नमस्कार, देश तथा विदेशमा बस्नु भएको सम्पूर्ण साथीहरूलाई हार्दिक नमस्कार तथा न्यानो अभिवादन। नेपाली शेयर बजारको जानकारी दिने उद्देश्यले म तपाईँहरूलाई यस च्यानलबाट भिडियोहरू लिएर आउनेछु। अहिलेसम्म यस च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनुहोला र नजिकै रहेको बेलायकन पनि प्रेस गरिदिनुहोला। सब्सक्राइब गरेर बेलायकन प्रेस गरिदिनुभयो भने तपाईँको शेयर बजार सम्बन्धी महत्त्वपूर्ण भिडियो छुट्न पाउने छैन। आज मैले जेठ 5 गतेदेखि आइपिओ बिक्री खुल्ला हुने पर्वो सेलेक्टेड फन्डको आइपिओको बारेमा सम्पूर्ण जानकारी दिनेछु। यस कम्पनीको आइपिओ भर्न हुन्छ कि हुँदैन, कति प्रतिशत बोनस दिन्छ, कम्पनीको अवस्था कस्तो छ, म्युचुअल फन्डको आइपिओ कस्तो आइपिओ हो, म्युचुअल फन्ड भनेको के हो, यी सम्पूर्ण प्रश्नहरूको यस भिडियोमा तपाईँहरूलाई समाधान गर्नेछु। भिडियो अन्तिमसम्म हेरिदिनुहोला। नेपाली शेयर बजार सम्बन्धी तपाईँको केही प्रश्नहरू छन् भने यही भिडियोको तलपट्टि कमेन्ट गरेर निर्धक्क साथ सोध्न सक्नुहुनेछ। अब भिडियो सुरु गरौँ। यदि तपाईँहरूलाई कुनै पनि कम्पनीको फन्डामेन्टल एनालाइसिस, टेक्निकल एनालाइसिस गर्न आउँदैन भने, कुन कम्पनी कस्तो छ भनेर थाहा छैन भने, शेयर बजारमा नयाँ हुनुहुन्छ भने तपाईँहरूले म्युचुअल फन्डमा लगानी गर्नु उपयुक्त र सुरक्षित छ। साना र कम जोखिम मूल्य लगानीकर्ताहरूका लागि ठुलो पोर्टफोलियोमा समावेश गरी विविध क्षेत्र र कम्पनीमा लगानी गर्ने कम्पनी भनेको म्युचुअल फन्ड हो। म्युचुअल फन्ड दुई प्रकारका हुन्छन्। पहिलो खुल्लामुखी फन्ड, ओपन इन्डेड फन्ड। खुल्लामुखी फन्डले कुनै बखतमा पनि लगानीकर्तालाई सेयर बिक्री गर्ने गर्छन् र लगानीकर्ताले बिक्री गर्ने आयमा पुनः खरिद गर्छन् र यो फन्डको निश्चित समय तोकिएको हुँदैन र यस प्रकारको फन्ड नेप्सेमा सूचीकृत गरिएको हुँदैन, जसकारण भने दोस्रो बजारमा किनबेच हुँदैन। यस प्रकारको फन्ड कम्पनीको क्यापिटलबाट खरिद बिक्री गर्न सकिन्छ। अब दोस्रो प्रकारको रहेको छ बन्दमुखी फन्ड, क्लोज इन्डेड फन्ड। यस प्रकारको फन्डले एकचोटि सेयर जारी गरिसकेपछि निश्चित समय अवधिभर यो योजना अन्तर्गत अर्को सेयर जारी गर्दैन। यस प्रकारको फन्ड नेप्सेमा सूचीकृत गरिएको हुन्छ र यो दोस्रो बजारबाट खरिद बिक्री गर्न सकिन्छ। अब पर्वो क्यापिटलको व्यवस्थापनमा रहेको पर्वो सेलेक्टेड फन्डको आइपिओको बारेमा चर्चा गरौँ। आइपिओको बारेमा चर्चा गर्नु अगाडि पर्वो सेलेक्टेड फन्ड कस्तो खालको फन्ड हो जान्न आवश्यक छ। पर्वो सेलेक्टेड फन्ड बन्दमुखी फन्ड हो, अर्थात् क्लोज इन्डेड फन्ड हो। यसको अवधि 7 वर्षको रहेको छ। यसमा तपाईँहरूले अहिले लगानी गर्नुभयो भने 7 वर्षमा यसको लगानी फिर्ता हुन्छ, यो दोस्रो बजारमा किनबेच गर्न सकिन्छ। यो फन्डको कोष प्रबन्धक पर्वो बैंक रहेको छ। पर्वो सेलेक्टेड फन्ड पर्वो क्यापिटल लिमिटेडको व्यवस्थापनमा गर्न लागेको पहिलो सामूहिक लगानी योजना हो, त्यसकारण यो आइपिओ हो। पर्वो क्यापिटलले पर्वो सेलेक्टेड फन्ड नाममा व्यवस्थापन भने यो योजना अहिलेसम्म सञ्चालन आएको सामूहिक लगानी योजनाभन्दा पृथक रहने कम्पनीले जनाएको छ र यसले एकपटकमा बढीमा 30 वटासम्म कम्पनीहरूमा लगानी गर्ने आफ्नो बेन्चमार्क रहेको जनाएको छ र यसले 7 वर्षको अवधिमा लगानीकर्तालाई 3 गुणासम्म प्रतिफल प्रदान गर्न सक्ने लक्ष्य राखेको छ। अर्थात् यसको लक्ष्य पुरा भए तपाईँले यसमा 1,000 लगानी गर्नुभयो भने यसले 7 वर्षसम्ममा तपाईँहरूलाई 3,000सम्म रिटर्न दिन सक्ने देखिन्छ र यस कम्पनीको आइपिओबाट उठेको रकम दोस्रो बजारबाट सेयरमा लगानी गर्नेछ, आइपिओमा लगानी गर्नेछ, ऋणपत्रमा लगानी गर्नेछ, सरकारी धितोपत्रमा लगानी गर्नेछ, मुद्दती निक्षेपमा यसले लगानी गर्नेछ र म्युचुअल फन्डको विश्लेषणमा प्रमुख आधार भनेको त्यस कम्पनीको कुल सम्पत्तिको मूल्य न्याप, अर्थात् नेट एसेट भ्यालु हो। म्युचुअल फन्डको जति धेरै न्याप बढी भयो त्यति नै धेरै राम्रो मानिन्छ। अहिले पर्वो सेलेक्टेड फन्डको न्याप 10.41 पैसा रहेको छ। 2 वर्षपछि 12.23 रुपियाँ पुर्याउने कम्पनीले लक्ष्य राखेको छ। त्यसै गरी न्याप बढाउँदै गएर 7 वर्षमा 21.55 रुपियाँ पुर्याउने यस कम्पनीको प्रमुख लक्ष्य रहेको छ। यस म्युचुअल फन्डले 1 वर्षपछि 10.41% क्यास बोनस दिने लक्ष्य राखेको छ भने 2 वर्षपछि 12.25%, 3 वर्षपछि 13.22%, 4 वर्षपछि 14.39%, 5 वर्षपछि 15.78%, 6 वर्षपछि 17.32%, 7 वर्षपछि 19.39% र अन्तिममा 21.55% क्यास बोनस दिने यस म्युचुअल फन्डको प्रमुख लक्ष्य रहेको छ।
अहिले बैंकमा मुद्दतीमा राख्दा पनि धेरै बैंकहरूले 8% भन्दा बढी दिन गाह्रो छ। त्यसकारण पनि बैंकमा पैसा राख्नु भन्दा यस म्युचुअल फन्डमा लगानी गर्न उचित देखिन्छ। बैंकको ब्याज भन्दा यता धेरै प्रतिफल पनि पाउन सकिन्छ। तपाईहरूलाई शेयर बजारको बारेमा थाहा छैन, कम्पनी कस्तो छ भनेर छुट्याउन आउँदैन भने म्युचुअल फन्डमा लगानी गर्न सुरक्षित छ र जोखिम पनि कम छ। दोस्रो बजारमा लगानी गरे जति कमाउन भने सकिँदैन, यसमा थोरै थोरै कमाउनका लागि र बैंकको ब्याजभन्दा बढी कमाउन सकिन्छ। अब यस कम्पनीले ल्याउन लागेको आइपिओको बारेमा चर्चा गरौँ। एजेट 5 गतेदेखि प्रभु सेलेक्टेड फन्डले 1 अर्ब रुपियाँ बराबरको इकाइ निष्कासन गर्न लागेको। यसमध्ये 14% कोष प्रबन्धकको नाताले प्रभु बैंकले लिनेछ भने प्रभु क्यापिटलले 1% इकाइ राख्नेछ र बाँकी रहेको 85% अर्थात् 8,50,00,000 इकाइ सर्वसाधारणका लागि बिक्री गरिनेछ। इकाइ जेठ 5 गतेबाट निष्कासन हुनेछ। छिटोमा जेठ 9 गते र यो बिचमा बिक्री नभएमा जेठ 15 गतेसम्म बिक्रीमा राखिनेछ र यस कम्पनीमा 100 इकाइ र बढीमा 8,50,00,000 इकाइका लागि आवेदन दिन सकिनेछ। इकाइको अङ्कित मूल्य 10 रुपियाँ रहेको छ र तपाईँहरूले यस कम्पनीमा लगानी गर्न चाहनुभयो भने 100 इकाइ अर्थात् 1,000 रुपियाँबाट सुरु गर्न सक्नुहुनेछ र यस कम्पनीमा तपाईँले जति मागो त्यति इकाइ पाउने सम्भावना पनि उत्तिकै छ। जहिले पनि म्युचुअल फन्डहरूमा जति मागो त्यति इकाइ पाइएको देखिएको छ, पहिला आएका म्युचुअल फन्डहरूको आइपिओमा पनि। त्यसले गर्दा तपाईँलाई कति लगानी गर्ने ठिक लाग्छ त्यति नै लगानी गर्नुभयो भने राम्रो छ र यस इकाइको परिपक्व हुने अवधि 7 वर्ष रहेको छ र यस इकाइको तपाईँले लगानी गरेको पैसा 7 वर्षपछि फिर्ता हुनेछ। र नेपाली सेयर बजार सम्बन्धी तपाईँका केही प्रश्नहरू जिज्ञासाहरू छन् भने यही भिडियोको तलपट्टि कमेन्ट गरेर निर्धक्क साथ सोध्न सक्नुहुनेछ। आगामी दिनमा पनि सेयर बजार सम्बन्धी नयाँ नयाँ अपडेटको साथ उपस्थित हुनेछु। त्यति बेलासम्मका लागि बिदा हुन चाहन्छु। तपाईँहरू सम्पूर्णको जय होस्, नमस्कार।